आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको विषयमा हामीले केन्द्रीय नेकपा एमालेका केन्द्रीय सदस्य कल्पना थापालाई स्टुडियोमा निम्त्याएका छौँ। विशेष गरी संविधान त महिलाको सहभागिता पार्टीभित्रको अवस्था के रहेको छ नेपालमा? हुन त संविधानमा उल्लेख भएअनुसार महिलाको सहायताको विषयमा चाहिँ धेरै इस्युहरू छन्, तैपनि आन्तरिक रूपमा पार्टीभित्र या अन्य निकायहरूमा महिलाको सहभागिता कस्तो छ अवस्था, र सँगसँगै महिलाहरूको राजनीतिक अवस्था के छ? यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियो हुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार। नेकपा एमाले पार्टीभित्रको मात्रै कुरा नगरिकन सबै पार्टीभित्र हामीले कुराकानी गर्ने भने सहभागिताको विषयमा, महिलाको विषयमा पार्टीभित्र द्वन्द्व पनि छ हरेक पार्टीभित्र, होइन? सहभागिताको विषयमा हुन त अहिले विधानमा राखिएको छ, तैपनि भित्री रूपमा सकेसम्म महिलाहरूलाई चाहिँ सहभागिता गराउने विषयमा कन्जुसै हुन्छ कि अथवा चाहिँ विधान अनुरूप भएको हुनाले बाध्यात्मक अवस्था भएको कारणले गर्दाखेरि नेतृत्वमा आउन चाहिँ सजिलो भइरहेको छ? धन्यवाद। नेपालमा जब पञ्चायत काल थियो त्यस पछाडि बहुदल आयो, त्यो बेलासम्म पनि महिलाहरूको त्यति धेरै प्रतिनिधित्व थिएन। हामीले कोही कोही नाम गण्ने मात्रै महिलाहरू देख्थ्यौँ। अहिले पढ्दाखेरि पनि त्यति महिलाको मात्रै नाम आउँछ नि त। जब यो बहुदल पछाडि थोरै महिलाहरू चाहिँ 54 सालको स्थानीय निर्वाचन मार्फत लगभग एकैचोटि 40,000 महिलाहरू चाहिँ प्रत्येक वाडामा आएको चाहिँ हामीलाई थाहा छ। त्यति बेला चाहिँ एउटा खालको हुइमै महिलाहरू चाहिँ प्रत्येक वार्ड वार्डमा एक एकजना महिलाहरू सहभागी हुने, हाम्रो आमाहरूको पालामा त्यो पुरुषहरू चाहिँ चौतारामा मिटिङ कतै बसिरहेको ठाउँमा पनि त्यो ठाउँ त्यो बाटो पानी लिन जाँदा पनि डर मान्ने, लुकेर जाने त्यस्तो चलन थियो नि त। जब महिलाहरू त्यति बेला सबै महिलाहरू प्रतिनिधित्व भयो, तर प्रत्येक मिटिङमा एकजना नै महिला हुनुभयो नि त, त्यसले चाहिँ एकदमै जागरण ल्याएको खालको चाहिँ त्यस पछाडिको स्थितिमा चाहिँ एकदमै जागरण देखिन्छ। त्यस पछाडि त्यतिले मात्रै त त्यो समयको माग त पुरा गर्दैन नि त। हरेक पार्टीहरूमा त्यो खालको हुइम चल्यो। जब 62-63 त्यो आन्दोलन भयो, आन्दोलन पछाडि चाहिँ त्यो समयको माग पनि भयो, समाजको संरचना पनि त्यही हिसाबको भएपछि प्रत्येक पार्टीहरूमा महिलाहरू बिस्तारै सहभागी हुने स्थिति चाहिँ अहिले देखिएको छ। त्यो 62-63 आन्दोलनमा यति धेरै महिलाहरूको आन्दोलनमा सहभागिता भयो, हामीले पनि त्यो आन्दोलनको अहिले पनि त्यो भिडियो हेर्दा नि देख्छौँ नि त। त्यो जुलुसहरूमा पुरा झन्डा बोक्नेदेखि सबै महिलाहरू चाहिँ कसैले नबोलाइकन स्वस्फूर्त आफू आउनु भए नि त। त्यो भएको कारणले चाहिँ त्यो जागरण खालको त्यसमा दुई तिनवटा कुरा चाहिँ प्लस छ। एउटा चाहिँ माओवादीको जनयुद्धले पनि गाउँ गाउँमा महिलाहरूको नि सहभागिता भयो, त्यो हुइम कसरी ल्यायो भने ल महिलाहरूले नि लड्छन्, युद्ध लड्न सक्छन् भन्ने खालको भयो। अर्को चाहिँ आइएनजिओ आइएनजिओको त त्यो एउटा भित्रभित्र थियो। त्यस पछाडि त्यो राजनीतिक पार्टीहरूमा पनि महिलाहरूको प्रतिनिधित्व चाहिँ बिस्तारै बढ्दै गयो। त्यसको अर्को प्लस चाहिँ के भयो भने धेरैजस्तो पुरुषहरू त्यही बेलादेखि वैदेशिक रोजगारमा जाने कुरा थियो नि त। धेरै हाम्रो दाजुभाइ त त्यो बेलादेखि साउदी अब कतारतिर जाने थियो। गाउँ गाउँमा त महिलाहरू मात्रै हुनुहुन्थ्यो नि त। अनि गाउँ गाउँको वनको समिति होस्, स्कुलको समिति होस्, अनि महिलाहरूको थोरै भए पनि राख्ने चाहिँ बिस्तारै त्यो चलन भयो। त्यो भएको कारणले अहिले हामीले हेर्दा देख्छौँ अहिलेको स्थितिमा आइपुग्दो 74 चुनावमा पनि महिलाहरूको त्यस्तै राम्रो भयो। त्यस पछाडि अहिले 69 भयो, होइन? त्यहाँ पनि महिलाहरूको सबै राजनीतिक पार्टीभित्र महिलाहरूको प्रतिनिधित्व थोरै त्यो समानुपातिकमा छ। तर त्यतिले समाजको अहिलेको माग, यो संरचना र अहिलेको विश्व परिस्थितिले त्यतिले चाहिँ महिलाहरूको त्यो थेक्दैन हाम्रो विचारमा चाहिँ, किन महिलाको अहिलेको यहाँको जनसङ्ख्या, अहिलेको यो शिक्षा, त्यसपछि नेपालको अहिलेको सामाजिक संरचना र अहिले नेपालमा महिलाहरूको जुन स्थिति छ नि त्यसले प्रतिनिधित्व छैन, पुगेको छैन। हाम्रो माग भनेको 50% महिला हुनुपर्छ प्रत्येक ठाउँमा, किनकि अहिले तपाईँ गाउँमा जानुभयो पर्सेन्टेजको हिसाबले, जस्तै नेकपा एमालेको कुरा गर्ने हो भने त्यो 33% कुनै पनि वडा कमिटीमा पनि
33% महिला हुनुपर्छ, त्यसमा पनि समावेशी हुनुपर्छ, त्यसमा अब त्यहाँको स्थानीय संरचना जे छ त्यो अनुसारको समावेशी हुनुपर्छ, त्यो नभए त्यो सिट खाली राख्नुपर्छ, जुन बेलामा त्यो हुन्छ त्यो संरचना हुन्छ, त्यस्तो छ र त्यो जिल्लामा पनि त्यो छ, त्यस पछाडि प्रदेशमा पनि त्यो छ, अनि जनवर्गीय सङ्गठन छ नि त्यहाँ पनि त्यो छ, त्यो नभइकन चाहिँ त्यो कमिटीको संरचनै बन्दैन, त्यो खाली नै हुन्छ, त्यस्तो छ। अहिले मैले अरूको पनि देखिरहेको छु, जस्तै काङ्ग्रेसको पनि त्यही छ, होइन, काङ्ग्रेसको पनि प्रतिनिधित्वको हिसाबले महिलाहरू एकदमै सशक्त रूपमा लाग्नु भएको छ, उहाँहरूले महिलाहरूको इस्यु पनि उठाउनु भएको छ, त्यो पनि राम्रो छ। माओवादीको त त्यो जनयुद्धबाट नै आएको, तर पर्सेन्टेजको हिसाबले उहाँहरूको अलिक कम छ, माओवादीको अलिक कम छ, किनभने त्यो हामीले जस्तै त्यो एउटा राष्ट्रिय महिला आयोगले निकालेको मैले हेरिरहेको थिएँ, त्यसमा अलिकति कम छ, तर पनि प्रतिनिधित्व छ, होइन, तर पनि प्रतिनिधित्व छ, तर पनि त्यति भइकन पनि यो अहिलेको माग चाहिँ ठेगा छैन मेरो आफ्नो विचारमा चाहिँ। अब हामीले विश्वभर नै हेर्ने हो नि, अब महिलाहरूको सहभागिता पोलिटिकल रूपमा पनि अरू विभिन्न सेक्टरमा पनि महिलाहरूको चाहिँ हाई लेभलमा चाहिँ एडजस्ट छ, होइन, नेपालमा पनि त्यो ट्रेन्डहरू सुरु हुन लागेको छ, नभएको होइन। प्रधान न्यायाधीश महिला हुनुभयो, त्यसपछि सर्वोच्च पद राष्ट्रपति पनि हुनुभयो, होइन। तर अब पार्टीको हिसाबले कुराकानी गर्ने हो भने पार्टीको हिसाबमा तपाईँले भने जस्तै विधान त विधानमा भए अनुरूप त एडजस्ट त भएको छ, होइन, तर मूल नेतृत्व छ नि पार्टीको अध्यक्ष नै भनौँ न, हरेक पार्टीमा हामीले हेर्ने भने एकदम विकराल रूप लिन्छौँ, नेतृत्वमा जानै नसक्ने अथवा नेतृत्वमा जान नदिने ट्रेन हो कि अथवा के हो। अब एमाले पार्टीभित्र पनि त्यो कुराहरू पनि आइरहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब पोलिटिकल उसमा चाहिँ आउनुहुन्छ, पार्टीको नेतृत्व लिने कुरो पनि उहाँको इच्छा छ भनेर भनिएको छ, होइन, यद्यपि भोलि महाधिवेशनमा आउनुहोला नआउनुहोला त्यो सेकेन्ड पार्ट भयो, होइन। तर समग्रतामा हेर्ने हो भने नेकपा एमालेभित्र त्यो सम्भावना छ कि छैन पार्टीको नेतृत्व महिलाले लिने विषयमा हामीले कुराकानी गर्ने भने, अरू पार्टीहरूमा त अलिअलि देखिन्छ तर त्यो मूल नेतृत्वमा आउन दिएको देखिएन, होइन। एमाले पार्टीभित्र हेर्ने भने अब सम्भावना छ भनेर भन्न सक्नुहुन्छ? समग्रमा हेर्दा सबै पार्टीमा त्यो हुनुपर्छ भन्ने हाम्रो माग हो। अब नेकपा एमालेको दृष्टिको जुन संरचना छ अरू पार्टीभन्दा अलिकति थोरै प्रगतिशील हो कि भन्ने देखिन्छ संरचनाले, जो अहिले प्रतिनिधित्वले, किनकि नेकपा एमालेको अहिलेको हाम्रो सचिवालय छ त्यसमा उपाध्यक्ष महिला हुनुहुन्छ, सचिव महिला हुनुहुन्छ, हाम्रो सातवटा प्रदेशको सचिवमध्ये एकजना महिला हुनुहुन्छ, त्यहाँ जनजाति पनि छ, त्यहाँ दलित पनि छ, संरचनागत हिसाबले अध्यक्ष चाहिँ छैन अध्यक्ष जिल्लाहरूमा हुनुहुन्छ तर केन्द्रमा त छैन। तर हाम्रो विषय के हो भने हाम्रो आन्दोलन के हो भने त्यो समग्र महिलाको आन्दोलन, क्या हाम्रो मात्रै एमालेको मात्रै आन्दोलन होइन, त्यो त समाजको, नेपाली समाजको आन्दोलन हो नि त, त्यही भएको हुनाले त्यसमा चाहिँ सम्भावना देखिन्छ। तर हामी देशमा प्रधानमन्त्री पनि महिला हुनुपर्छ, पार्टी अध्यक्षहरू पनि महिला हुनुपर्छ भन्ने पक्षमा छौँ, र त्यो एकजना फेरि एकजना महिला अध्यक्ष हुँदैमा समग्र समाजको संरचना चेन्ज हुन्छ भन्ने परिकल्पना चाहिँ हामीले गर्दैनौँ, किनभने तपाईँ समग्र समाजको त्यो चेन्ज हुनलाई त हाम्रो सामाजिक संरचनाहरू चेन्ज हुन पऱ्यो नि, तपाईँको सोच्ने कुरामा चेन्ज हुनु पऱ्यो नि, तपाईँ चाहिँ अब अहिले पनि हामी प्रतिनिधित्वको हिसाबले हामी छौँ, तर हाम्रो सोचाइको हिसाबले, हाम्रो सोच्ने लेभलको सामाजिक जुन हाम्रो संरचनाहरू छ त्यसमा त महिलालाई अझै पनि त्यो लेभलले हेर्दैन नि। तपाईँ हामी अहिले पनि म अहिले पनि हाम्रो नेताहरूसँग डिस्कसन हुन्छ, जस्तै राजनीतिक पार्टीहरूको सर्वदलीय बैठक हुन्छ, होइन, बैठकमा कुनै पार्टीको पनि महिलाहरू देख्नुहुन्छ तपाईँले, मेजर फाइभमा त महिला हुनुहुन्छ अथवा कोही त हुनुहुन्छ नि, त्यहाँ महिला लगिँदैन नि, त्यो किन नलगिएको भन्दा विश्वास गरेर नलगिया हो नि त, होइन, त्यहाँ महिला चाहिँ त्यो राष्ट्रिय निर्णय गर्ने लेभलमा चाहिँ छैनन् भन्ने हिसाबले गरे जस्तो लाग्छ कि मलाई चाहिँ। तर हाम्रो कुरा चाहिँ के छ नि, त्यहाँ जानुपर्छ नि, बिस्तारी स्थापित गर्नु पऱ्यो नि त महिलाले नि, अनि त्यो महिलाले डिसिजन लेभल भोलि प्रधानमन्त्री हुँदा, अब हिजो प्रधान न्यायाधीश हुनुभयो त खुसीको कुरा हो, अब आउने महिला पनि त प्रधान न्यायाधीश हुनु पऱ्यो नि, अब आउने महिला पनि त राष्ट्रपति हुनु पऱ्यो नि, परेन र उसलाई यो देशको चाहिँ जिम्मा संरचनागत हिसाबले चाहिँ जिम्मा सबै जनताले स्वीकार्य लेभल बनाउनलाई त अहिलेको नेतृत्वको काम हो नि त। त्यही भएर समाजमा
धेरै ठाउँमा स्वीकार्य छैन त्यसलाई बिस्तारै परिवर्तन हुँदैछ त्यो स्लो गतिमा परिवर्तन छ त्यसलाई चाहिँ हामी सबैले सोसियल मुभमेन्टको रूपमा चाहिँ चेन्ज गर्नुपर्छ हाम्रो सोचाइमा चेन्ज गर्नुपर्छ हाम्रो उठाइमा बसाइमा चेन्ज गर्नुपर्छ हामी अहिले पनि महिला यो महिला हो यसले यो गर्नु हुन्छ यो गर्नु हुँदैन भन्छौँ यो पुरुष हो यो गर्नु हुन्छ भन्छौँ हाम्रो पालन पोषणदेखि त्यो खालको मुभमेन्ट सुरु हुनुपर्छ भन्छु मैले चाहिँ किनभने हाम्रो आन्दोलनै त्यही हो नि त तपाईँ घरमा छोरा र छोरी हामी पाइरहेछौँ छोरीलाई एउटा किसिमको तिमी छोरी हौ त्यहाँ जानु हुँदैन तिमी छोरी हौ त्यो खानु हुँदैन तिमी छोरी हौ त्यो लाउनु हुँदैन भन्छौ नि त छोरालाई तिमी छोरा हो तिमी गर्नुपर्छ भन्छौ नि त त्यो भएको कुरा त्यो हाम्रो त त्यो खालको मुभमेन्ट हो नि त उसले त्यही सिकेको छ अनि त्यो छोराले भोलि के व्यवहार गर्छ त त्यही भएर त्यो सुरुवात चाहिँ आफ्नो घरदेखि गऱ्यौँ भने भोलिको हाम्रो जुन पिँढी छ उनीहरूले चाहिँ उनीहरूको पालासम्म चाहिँ यो पुरुष हो नहेरिकन यो महिला हो नहेरिकन यो चाहिँ मान्छे हो भनेर हेऱ्यो भने त्यो संरचना पुग्छ र त्यो समाजले खोजेको खालको महिला लिडर पनि बन्छ भन्ने चाहिँ हामीले विश्वास गर्छौँ भनेपछि हामीले पार्टीभित्रको महिलाको सहभागिताको विषयमा कुराकानी गर्ने हो भने अथवा पार्टीको मेन पदमा यहाँले भने जस्तै होइन अब प्राइम मिनिस्टर त्यसपछि अरू संवैधानिक निकायहरू छन् होइन अरू ब्युरोक्रेसी छ होइन अहिले हुन त पछिल्लो समयमा यहाँले भने जस्तै बिस्तारै त्यो ट्रेन्डहरू बढिरहेको छ होइन सहभागिताको हिसाबले समावेशिताको हिसाबले बढिरहेको छ होइन एमालेभित्रको कुराकानी गर्ने हो भने पार्टीभित्र अब महिला नेतृत्व महिलाले नेतृत्व लिनुपर्छ हुन त पार्टीभित्र सबैतिर गुट उपगुटहरू हुन्छन् होइन अब एउटा ग्रुप होला अर्को ग्रुप होला अब त्यहाँ महिलाको सहभागिताको विषयमा पनि अब गुटगत हिसाबले पनि त्यो लाग्न सक्छ माथि आउने नआउने भन्ने विषयमा तर हामीले हेर्दाखेरि चाहिँ त्यो सम्भावना छ पनि महिला नेतृत्व हुनुपर्छ भन्ने आवाज उठिरहेको बेलामा चाहिँ आउँदो महाधिवेशनमा नेकपा एमाले पार्टीभित्र को भाइटल पद अथवा अध्यक्ष नभए पनि अध्यक्ष लगायतका अरू पदहरूमा चाहिँ महिलाको सहभागिता अथवा महिलाको नेतृत्व हुन्छ भनेर विश्वस्त तुल्याउन सकिन्छ कमिङ इलेक्सनमा तपाईँहरूको अब सबै पार्टीको त भन्न सक्दिनँ मैले अब त्यो मुभमेन्टले त्यो बेलाको चाहिँ आकलन गर्छ र नेकपा एमालेकोमा चाहिँ अब कमिङमा हाम्रो जुन महाधिवेशन हुँदैछ महिला नेतृत्वहरू एकदमै विकास भइरहेछ अहिले पनि जस्तै हाम्रो केन्द्रीय कमिटीमा हामी 117-118 समथिङ छौँ 33% हामी ओभरै छौँ अहिले पनि अनि प्रत्येक भातृ सङ्गठनहरूमा त्यही खालको लिडरसिप विकास भएछ र अहिले नै हामी अहिले नै संरचनामै हामी सचिव एकजना हुनुहुन्छ उपाध्यक्ष एकजना हुनुहुन्छ अब आउनेमा चाहिँ मेरो विचारमा अध्यक्ष त भन्न सकिन्न त्यो त्यो बेलाको सिचुएसनले घटनाक्रमले राजनीतिको विकास हुन्छ भन्छ नि समयको मागले त्यो हामी पाउन सक्छौँ अथवा सक्दैनौँ त्यो चाहिँ गर्वमै छ तर मेजर जुन लिडरसिप जुन हाँक्ने ठाउँमा छ त्यसमा चाहिँ महिलाहरू मैले दुईवटा होइन 3-4 हुनसक्छ किनभने त्यो विकासक्रमले त्यो देखाउँछ र केन्द्रीय कमिटीमा त 33 सीमित हो नहोला त्यसमा चाहिँ बढ्छ त्यो चाहिँ बढ्छ किनभने अहिलेको जुन हाम्रो लिडरसिपको विकास छ जिल्लाहरूमा महिलाहरू हाम्रो अनिवार्य मेजर 5 महिला त्यस्तो त्यस्तो खालको छ उपाध्यक्ष महिला छन् होइन अब सचिवहरू महिला छन् त्यस पछाडि प्रदेशमा त्यस्तै महिलाहरू हुनुहुन्छ हामीले संरचनागत हिसाबले नै महिलालाई अनिवार्य त्यो डिसिजन लेभलमा राखेको छ क्या जुन स्तरको त्यही राखेको हुनाले भोलि उहाँ आउने ठाउँ त माथि नै हो अनि कतिजना अहिलेको महिला नेतृत्वहरू एकदमै प्रत्येक इस्युहरूमा अवेरनेस हुनुहुन्छ प्रत्येक ठाउँमा च्यालेन्ज दिने ठाउँमा हुनुहुन्छ त्यही हो त्यो यस विचार घटनाक्रमले के देखाउँछ भने महिलाहरू अब सीमित पर्सेन्टेजमा सीमित महिला महिलामा सीमित समानुपातिकमा होइन कि कम्पिटिसन रूपमा चाहिँ फाइट गरेरै महिलाहरू नेतृत्वमा उत्रिनुहुन्छ र त्यो समयको पनि माग हो अहिलेको जेनेरेसनको पनि माग हो महिलाहरूको प्रतिनिधित्व 40 हुन्छ मैले मेरो आफ्नो धारणा तर अब कमिङ इलेक्सनमा नेकपा एमालेको चाहिँ महाधिवेशनमा चाहिँ यहाँले अलिकति त्यो सम्भावना पनि छ सम्भावना पनि छैन त्यतिखेरको घटनाक्रम के हुन्छ भन्नुभयो होइन किन कन्फिडेन्स भन्न सकिराख्नु भएको छैन हुन्छ भनेर किन भन्न सक्नु भएको छैन त्यो अहिले नै हामीले त्यो जुन पात्रहरूको जुन हामीले कल्पना परिकल्पना गरिहाल्छ त्यो पात्रहरूको परिकल्पना चाहिँ त्यो अहिले मैले भन्न सक्ने स्थिति छैन नि त उहाँ संवैधानिक जुन हल्ला तपाईँले हाम्रो विद्यादेवी भण्डारीको गर्नुभएको छ तपाईँले उहाँ अहिले संवैधानिक अङ्गबाट भर्खर रिटायर हुनुभएको छ
भोलि त्यो नेकपा एमालेको अब महाधिवेशनको कुरा हो, भोलि उहाँ आफ्नो व्यक्तिगत पनि धारणा हो नि त, उहाँको व्यक्तिगत डिसिजन गर्ने अधिकार त उहाँमै नै छ नि। त्यही भएको कारणले अहिले नै हामी मुभमेन्टले उहाँलाई ल्याउँछौँ अध्यक्ष बनाउँछौँ भन्न त हामी सक्दैनौँ, तर उहाँको चोइस र समयको माग, नेकपा एमालेको समग्र पार्टीको संरचनाले नेपालमा अब महिला अध्यक्ष हामीले पाउन पनि सक्छौँ होइन, नपाए नि महिलाको लिडरसिप विकास चाहिँ सम्भावना छ, सम्भावना छ। अब सहभागिताको हिसाबले संविधान अनुरूप चाहिँ हामीले संविधानमा, नयाँ संविधानमा महिलाको सहभागिता समावेशिताको हिसाबले कुराकानी गर्ने हो भने चाहिँ तपाईँको बुझाइमा, तपाईँको डाटामा चाहिँ अन्य निकायहरूमा छ नि जुन ढङ्गले समावेश हुनुपर्थ्यो नि, राजनीतिमा त एउटा उतार चढाव नै आयो होइन, राम्रो एडजस्ट भएको छ बिस्तारै, तपाईँले भने जस्तै हरेक पार्टीमा त्यो पदहरूमा चाहिँ छ होइन, तर समावेशिताको हिसाबले अन्य पदहरू अन्य निकायहरूमा हामीले हेर्ने भने चाहिँ के देख्नुहुन्छ, एडजस्ट हुँदैछ कि अथवा जति हुनुपर्ने भएको छैन कि, कस्तो स्थिति देख्नु भएको छ? जब त्यो 62-63 आन्दोलन भयो नि त्यस पछाडि हाम्रो संवैधानिक निकायहरूमा पनि त्यो खालको प्रतिनिधित्व हुनुपर्छ, महिलाको समावेशिताको जनजातिको दलितको त्यो खालको प्रतिनिधित्व हुनुपर्छ भनेर हाम्रो संवैधानिक कानुनमै संविधानमा पनि छ, प्रष्टै लेखिएको छ। त्यो हिसाबले गर्दा अहिलेको संवैधानिक हाम्रो निकायहरूमा 33% त छैन, प्रतिशत मैले देखाएको छैन, एकजना महिला राखौँ न अथवा दुईजना महिला राखौँ न भन्ने मात्रै देखिया छ। राष्ट्रिय महिला आयोग बाहेक अन्त महिलाको मैले अरू ठाउँमा महिलाको 33% देखिया छैन, तर त्यो प्रतिनिधित्वको हिसाबले, जनसङ्ख्याको हिसाबले, यहाँ बसेरै स्ट्रगल गर्ने हिसाबले, यहाँ त महिलाको प्रतिनिधित्व बढी छ नि त अहिले त। तपाईँ गाउँमा जानुभयो भने ल, अहिले चाहिँ कति ठाउँमा हामीले भिडियोमा नि देख्यौँ, हाम्रो त गाउँकै मान्छे, हामी त प्रतिनिधित्व बसेरै देखाएको छौँ। तपाईँ एउटा आन्दोलन भयो, एउटा आमसभा भयो, अथवा एउटा कार्यक्रम भयो भने त्यहाँ राता पहेँला हरिया लाउने होइन, साडी लाउने सबै दिदीबहिनी बाहेक दाजुभाइ एकदमै कम देख्नुहुन्छ, अनि त्यो उत्पादन गर्ने, त्यो उपभोग गर्ने चाहिँ महिला सबै भयो होइन, महिलाहरू हुनुहुन्छ, तर त्यो शासन गर्ने, त्यो दिने ठाउँमा चाहिँ हुनुहुन्न नि त। त्यो भएको कारणले त्यो महिलाको पनि हो, यो समाजको पनि हो, डिसिजन गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ। जुन समुदायको प्रतिनिधित्व बढी हुन्छ उसले त्यो समुदायको र त्यो ठाउँको भावना बढी बुझिया हुन्छ होइन, त हामीले बुझ्दा नि त्यसरी बुझ्छौँ नि त। त्यो भएको हुनाले चाहिँ अबको प्रत्यक्ष चुनाव लड्ने ठाउँमा पनि महिलाहरू हुनुपर्छ, महिला पनि चुनाव लड्ने खालको त्यो खालको परिस्थिति पनि हुनुपर्छ। त्यसको लागि नेपालको संवैधानिक जुन निर्वाचन कानुन छ, त्यो निर्वाचनको हाम्रो नियमावली, त्यो पनि सुधार हुनुपर्छ। जो खालको अहिलेको हाम्रो निर्वाचन नियमावली कानुन छ नि, त्यो हिसाबले चाहिँ महिलाको प्रतिनिधित्व एकदमै कम गराउँछ कि त्यसले चाहिँ, किनभने अहिलेको जुन खालको कम्पिटिसन छ नि हाम्रो, त्यसमा जुन खालको नेपाली समाज छ नि, यहाँको सोचाइ छ नि, त्यो अनुसार महिलाहरूले एकदमै कम चुनाव लड्नलाई हिम्मत गर्नुहुन्छ होइन। पहिलो कुरो त्यो त्यो ठाउँमा चेन्ज हुनु पऱ्यो। दोस्रो कुरो संवैधानिक निकायहरू, जहाँ चाहिँ दीर्घकालीन असर हुने कुराहरू, निकायहरू, निर्णयहरू हुन्छन्, कानुनहरू बन्छन्, त्यो ठाउँमा पनि महिलाहरूको प्रतिनिधित्व अलि बढी हुनु पर्यो। प्रतिनिधित्वको हिसाबले 33% पनि छैन, मेरो विचारमा 5-10-15% 20% मात्रै छ त्यहाँ, 33% अथवा ओभरै चाहिँ महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ, अनि बल्ल त्यो उपभोग गर्ने मान्छेले चाहिँ अपनत्व फिल गर्छ नि त। त्यो समुदाय जुन महिलाहरूको समुदाय छ, उसले चाहिँ अपनत्व फिल गर्ने ठाउँमा उसको प्रतिनिधित्व हुनुपर्छ, त्यो राज्यले त्यो खालको डिसिजन गर्नुपर्छ, मेरो आफ्नो कुरा चाहिँ। सँगसँगै अब पार्टीभित्र हुन त संविधान सभाको टाइममा चाहिँ हरेक पार्टीका महिला नेत्रीहरूले चाहिँ एउटा सञ्जाल बनाएर काम गर्नुभएको थियो होइन, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला त्यसमा, महिला सञ्जाल। तर पछिल्लो समयमा त्यो त्यो सञ्जालले पनि केही मूलभूत रूपमा चाहिँ केही कामहरू गर्यो, जसले गर्दाखेरि नयाँ संविधान बनाउँदाखेरि चाहिँ धेरै इस्युहरू होइन त्यहाँ एडजस्ट पनि भयो होइन। अब पार्टीभित्र चाहिँ कस्तो छ, आन्तरिक रूपमा हामीले हेर्ने हो भने तपाईँलाई जस्तो भनौँ न, पार्टीभित्र गुट उपगुटहरू हुन्छ, अब माथि आउन दिने अथवा नदिने भन्ने विषयमा पनि पार्टीभित्र थुप्रै खालका छन्, त्यहाँ विकृति विसङ्गतिहरू छन्, महिलालाई माथि आउन नदिनको लागि गुटगत हिसाबले पनि अथवा चाहिँ महिलालाई आउन नदिनको लागि चाहिँ विभिन्न खालका षड्यन्त्रहरू भएको हामीले देखेका छौँ होइन। तपाईँहरू स्ट्रगल गर्नुभएको छ, कतिको गर्नुहुन्छ पार्टीभित्र चाहिँ?
यो महिला भन्ने चिज चाहिँ यो नेपाली समाज होस् विश्वमै पनि महिलाहरू चाहिँ प्रत्येक ठाउँमा उसले स्ट्रगलै पिरियड हुन्छ कि घरमा पनि उसको स्ट्रगलै हुन्छ त्यस पछाडि घरबाट बाहिर निस्केपछि त्यो सडकदेखि सदन अथवा जहाँ महिलाहरूको ठाउँ हुन्छ जुन जुन ठाउँमा महिला पुग्छ त्यो ठाउँमा स्ट्रगलै हुन्छ कि स्ट्रगलै नगरिकन उसले आफ्नो स्थान प्राप्त गर्न सक्दैन त्यो मैले भन्न खोजेको नेपाली संरचना त त्यो अन्तर्गत छँदै त्यस्तै छ विश्वमा पनि त्यही छ प्रतिनिधित्व हेर्नु न जस्तै अमेरिकामा पनि भर्खर राष्ट्रपतिको चुनाव भयो त्यहाँ देखियो नि त्यो एकजना महिला चाहिँ राष्ट्रपति हुनलाई कति स्ट्रगल भयो उहाँको त्यो चारित्रिकदेखि उहाँको लैङ्गिक हरेक हिसाबले उहाँलाई कति तल झारियो नि त्यो हेर्ने दृष्टिकोणै त्यस्तो छ नि त त्यही भएर महिला आफू स्थापित हुनलाई हरेक ठाउँमा उसको एकदमै धेरै सङ्घर्ष गरेर स्थापित हुनुपर्छ रह्यो कुरा नेपालको नेपालमा त झन् यो सामाजिक संरचना कस्तो छ महिला भनेपछि पहिला पहिला त यो मान्छे नि हो कि होइन जस्तो थियो अहिले यिनीहरू पनि हुन् भन्ने भयो होइन अब अहिले प्रतिनिधित्वको हिसाबमा आउँदाखेरि चाहिँ तपाईँले कुनै महिलाले ल म नि यस्तो गर्छु भनेर डिसिजन गऱ्यो भने अहिले पनि महिलालाई यो कस्तो होला यो कस्तै महिला भन्ने खालको विभिन्न खाले लाउँछ नि त विभिन्न खाले चाहिँ दोष दिएर कसरी तल झार्न सकिन्छ चरित्रको हिसाबले अनि व्यवहारको हिसाबले पारिवारिक हिसाबले महिलाहरूलाई प्रत्येक ठाउँमा चाहिँ उसलाई कुन तरिकाले सबैभन्दा सजिलो त अझै चरित्र पनि छ धेरै हाम्रो दिदीबहिनीहरू धेरै महिला नेताहरू चाहिँ स्ट्रगल गरेर त्यो ठाउँमा आउने बेलामा धेरै कुराले उहाँहरूलाई हानिएको छ नि त त्यही त्यो हाम्रो नेकपा एमालेमा नहुने त कुरै हुँदैन नेकपा एमालेमा पनि हुन्छ नि त अलिकति कम यो कम्युनिस्ट त्यो के भन्छ स्ट्रगल त्यो आन्दोलन त्यो स्कुलिङबाट आएको हुँदाखेरि अलिकति डाइरेक्ट नभन्ने टाइपको हुनसक्छ त्यो प्रत्येक ठाउँमा स्ट्रगल हुन्छ तर अलिकति कम हुन्छ भन्ने हो कम र बढी कहाँ धेरै हुन्छ कहाँ कम हुन्छ भन्ने मात्रै हो त्यो चाहिँ हुन्छ नै तर पनि जति स्ट्रगल जति त्यो खुट्टा तान्ने जे जे भए पनि प्रतिनिधित्व त गराउनै पर्छ नि त यो त समयको माग हो नि त त्यही भएर महिलाहरू आफ्नो जहाँ हुनुहुन्छ नि त्यही ठाउँमा आफै स्ट्रगल गरेर आफ्नो प्रतिनिधित्व चाहिँ लिनलाई आफै कोसिस र आफै प्रयास चाहिँ गर्नुपर्छ क्या त्यो जहाँ पनि पर्छ नेकपा एमाले पनि पर्छ नेपाली काङ्ग्रेस पनि पर्छ माओवादी पनि पर्छ अहिले भर्खर जन्मेको स्वतन्त्र पनि पर्छ नि त पर्दैन र पर्छ त्यो त्यस्तो छ हामी कार्यक्रमको अन्तिममा छौँ छोटकरीमा भन्नुपर्दाखेरि तपाईँहरू हामीले महिलाकै सवालमा बढी पार्टीभित्रको इस्युमा हामीले कुराकानी गऱ्यौँ संविधान त एडजस्ट भएको छ कि छैन पार्टीभित्र स्थिति के छ भनेर होइन तपाईँहरू एउटा सञ्जाल चाहे जुनसुकै पार्टीको होस् होइन कुनै सञ्जाल बनाएर त्यसरी चाहिँ एउटा इस्युमा अथवा चाहिँ सहभागिताको हिसाबमा चाहिँ पार्टी नबनिकन चाहिँ सबै पार्टीको प्रतिनिधित्व रहने गरेर तपाईँहरू चाहिँ एक प्रकारको त्यसलाई आन्दोलन पनि भन्नु पनि मिल्ला होइन आन्दोलन गर्नुभयो भने त केही त्यसको फलहरू आउन सक्ने अवस्था रहन्छ नि त त्यो कुरा चाहिँ जस्तै 2064 सालमा जो विद्या भण्डारी सांसद हुनुहुन्थ्यो नि अहिलेको महिलाको जुन हाम्रो 33% महिलाले पाइएको छ नि त्यो संसदमा कमला पन्त जस्तै हाम्रो विद्या भण्डारी उहाँले सबै राजनीतिक पार्टीहरूलाई एनपी साउथ कतिजनाले चाहिँ त्यो संसदमा चाहिँ दर्ता गराउनु भयो त्यो विधेयक जुन चाहिँ सबै राजनीतिक पार्टीलाई त्यो खालको एउटा के भयो त्यो जग भयो नि त्यो हाम्रो 72-73 त्यो 72 संविधानमा त्यो बाध्यकारी भयो नि 33% महिला पहिल्यैमा थियो इन्टरनल हाम्रो संयुक्त प्रस्ताव हो त्यसपछि त्यहाँ राख्न पनि बाध्यकारी भयो त्यस पछाडि त्यो संविधानमै भएपछि के हुँदो रहेछ भने सबै राजनीतिक पार्टीहरूले आफ्नो विधानमा पनि राख्नलाई बाध्यकारी भयो संविधानभन्दा ठुलो त सबैको त्यो विधान त हुँदैन होइन बाध्यकारी भयो भनेपछि संयुक्त रूपमा हामीले जुन गर्छौँ त्यो गर्दाखेरि चाहिँ आन्दोलन चाहिँ एकैचोटि त्यो सानो पहलले पनि हामी ठुलो उपलब्धि हासिल गर्न सक्दै रहेछौँ भन्ने अनुभव चाहिँ त्यही बेलामा थाहा छ त्यसको साथै हाम्रो अन्तर पार्टी महिला सञ्जाल भन्ने छ प्रत्येक जिल्लाहरूमा पनि छ काठमाडौँमा पनि छ
त्यसले चाहिँ विशेष गरी घटनाहरू अनि आन्दोलनहरू अनि कुनै विषयमा राष्ट्रिय विषयमा डिस्कसनहरू महिलाको सामूहिक विषयमा डिस्कसनहरू गर्ने बेला चाहिँ अन्तर पार्टी महिला सञ्जालको अनि सबै पार्टीका महिला नेताहरूले पनि बसेर छलफल गर्ने गरेका छ. त्यसपछि अरू सङ्घ संस्थाहरूले पनि गराउँछ त्यस्तो. त्यो गर्दाखेरि चाहिँ त्यो मुभमेन्टलाई अलि त अलिक कम छ अहिले चाहिँ अलिक कम मैले अलिक पछिल्लो आवरमा अलिक कम देखेको छु. त्यो मुभमेन्ट चाहिँ अझै बढाउनुपर्छ जस्तो लाग्छ मलाई किनभने हामी संयुक्त आन्दोलन हो नि त यो त. त्यो महिला जुनैसुकै पार्टीमा भए पनि जुनैसुकै संस्थामा भए पनि आखिर त महिला हो नि त. ऊ समुदायिक हिसाबले लैङ्गिक हिसाबले त महिलाको कुरा उठाउने हो नि. त्यही भएको हुनाले चाहिँ यो आन्दोलन चाहिँ संयुक्त रूपमा जानुपर्छ र त्यो आन्दोलनले जबसम्म जानुपर्छ कि तबसम्म नेपालको हरेक क्षेत्रमा डिसिजन गर्ने लेभलमा चाहिँ महिलाहरू अब डिसिजन मेकिङ ठाउँमा महिलाहरूको प्रतिनिधित्व समान ढङ्गले जाँदैन त्यो बेलासम्म जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, केही भनाइहरू राखिदिनु भयो होइन. हाम्रो कार्यक्रमको समय सिद्धियो, फेरि हामी पछि कुनै इस्युमा फेरि हामी तपाईँलाई बोलाउनेछौँ. यहाँलाई धेरै धेरै धन्यवाद. नमस्कार, धन्यवाद यहाँले बोलाइदिनु भयो, महिलाहरूको विषयमा दुई चार कुरा राख्ने अवसर दिनुभयो यहाँहरूलाई र नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद. दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेकी केन्द्रीय सदस्य कल्पना थापासँग. मूलत पार्टीभित्र महिलाहरूको सहभागिता कस्तो छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ. यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ. हाम्रो सम्पूर्ण टिम लगायत म पनि आगे चाहन्छु. नमस्कार.